आज दसैँको दिन भान्जालाई चकचक नगर्नु, नराम्रो काम नगर्नु भनेर राम्रैसँग सम्झाइ राखेँ। त्योपछि म कीर्तिपुरको यात्रा गर्नुपर्ने थियो। सरहरूलाई फोन गरेँ, त्योपछि ल आउनुहोस् न भनेपछि म कीर्तिपुर पुगेँ। कीर्तिपुर पुग्दा त ओहो! मेरै लागि भनेर चाहिँ माछाको प्रकार हाम्रो विनोद आङ्ग्ला सर र पर्सु थलङ सरले चाहिँ माछा तयार गर्दै हुनुहुँदो रहेछ। अनि माछा भनेपछि म पनि हुरुक्कै। अब मित्रसँग निकै राम्रो मेहनत गरेपछि पर्सु थलङ सरले माटो बनाउनु भयो। फेरि उतापट्टि विनोद सरले चाहिँ साग पनि केलाउन थाल्नुभयो। आज जे होस् दसैँ राम्रैसँग मान्ने भनेर। विष्णु सर माथिल्लोपट्टि खाटमा बसेर चाहिँ फेरि कुन बेला पाक्छ भनेर चाहिँ उहाँले यसो मोबाइल हेर्दै बेला बेला किचनतिर पनि आँखा घुमाउँदै हुनुहुन्थ्यो। एकछिनपछि केही काम सकेर विनोद आङ्ग्ला सर पनि आराम गर्नुभएको छ। त्यसै गरेर त हाम्रो पर्सु सर पनि आराम गरिराख्नु भएको छ। किनभने खानेकुराहरू हामीले यति बेलासम्ममा खाइसकेर बसिरहेको हो। म पनि एकदमै खाएर भुलेर बसिरहेको। तर एकछिनमा अनामनगर जाने कुरा भयो। अनामनगर जाने कुरामा चाहिँ अब विनोद सर मानिराख्नु भएको थिएन। हाम्रो पर्सु सरले चाहिँ हप्कै झप्कै गरेर उठाउँदै कोसिस गर्नुहुन्छ। तर मेरो चाहिँ के भने मेरो नाममा छुटेको यो दसैँ भाग, यो कोक, पेप्सी जे भए पनि चाहिँ मैले बोक्नुपर्छ भनेपछि चाहिँ कोक बोकेर हतार हतार सबैभन्दा अगाडि तल निस्केँ। तल निस्केर चाहिँ कसैले थाहा नपाउने गरी भनेर चाहिँ मैले स्कुटरको डिक्कीमा लाउनु पर्यो भनेर निस्केँ। तर म स्कुटर कहाँ छ भनेर गएँ। हेर्दै जाँदाखेरि एकछिन स्कुटर देखिनँ। किनभने स्कुटर कहाँ छ भनेर म एकछिन चक्क पनि परेँ। ला कता मैले त मेरो स्कुटर अलि पर नै देखेँ मैले। अलि पर बसिरहेको रहेछ। हेल्मेट देखिनँ। फेरि हेल्मेट कहाँ छ भनेर चाहिँ म घरभित्रै टर्न गरेँ। घरभित्र टर्न गर्दाखेरि चाहिँ हेल्मेट चाहिँ हाम्रो विनोद तामाङ सरको बाइकमा थिएरै छ। त्योपछि हामी अनामनगर लाग्यौँ।